श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टांगं नमनं कृत्वा श्रीस्वस्थानि परमेश्वर्यै कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी व्रतकथायां दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुनाओ। शिवजी राजगृहमा जाँदा फेरि दायाँ कुहुनु पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनु भयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौं भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा गई देब्रेको हुनु पतन भयो। महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनु भयो। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाच गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो।
फेरि कोल्हापुरमा गई उधर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नंदा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनु भयो। त्यस पुण्य भूमिमा गरुडादि रत्नादि फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र गरुडले नागहरू मेरा आहारा होउन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा गई दाहिने घुँडो पतन भयो। एकापुर पीठ साध्वक्षी देवी सकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र शिलाहरूले भने, हे ईश्वरी, हामीलाई देवताको भावनामा मनुष्यले पूजा गर्दा हामीमा भावानुसारका देवताहरूको वास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओंकारेश्वरमा गई माथिल्लो ओठ पतन भयो। ओंकारेश्वर पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफूल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौं भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तीनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा गई रगतको डल्ला पतन भयो। उज्जैन पीठ महाकाली देवी लाल जिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरी। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा गई दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि क्षीरिकापुरमा गई भूणि पतन भयो। क्षीरिकापुर पीठ युगाद्या देवी कलंका योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र मातृका गणले आफ्नो स्थानको मालिक हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मसुखारेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र सुदर्शन चक्रले शत्रुहरूको संहार कर्ता हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डियान जगन्नाथपुरीमा गई नाभि पतन भयो। उड्डियान पीठ विमला देवी पिंगलाक्षी योगिनी यज्ञेश्वर पातालेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफूल चढाई कूदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लंका दाह गर्न सकौं भनी वर मागे।
ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयाग इलाहाबादमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्घा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा गई मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा 64 शिवलिङ्ग आई जप ध्यान आदिले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र 64 लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मल्लगिरीमा गई बायाकुम पतन भयो। मल्लगिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र सत्यले सत्य रहनेलाई उद्धार गर्न सकौं भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। मेरुगिरीपीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सप्तनाथ आई हीरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी वर माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र कमल आदि फूलले
पूजा कालमा हामी प्रशस्त हुन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो भाष होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कामलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आई। योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्यानमा गई मेरुदण्डको तल्लो भाग पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशंकोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघाई मानसिक उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भन्नुभयो र मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यहाँ छाया छत्रपीठ छत्रेश्वरी देवी सुशुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अष्टभैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भइन् वरदान लेऊ भन्नुभयो र अष्टभैरवले मातृका गणका अधिपति हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सती देवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। सबै पीठको संख्या 7.5 कोटी यानि कि करोड छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नु भएको छ। जय जय श्री स्कंद महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां पीठोत्पत्ति नाम दशमो पारायण। श्री स्वस्तानी परमेश्वर्यै नमः। श्री उमा महेश्वराभ्यां नमः। ओम शांति शांति शांति। उपनयतु मंगलम वह सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना
या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत् नारायणायेति समर्पयामि। श्री स्वस्तानि परमेश्वर्यै नमः।